बुलबुल। यो कथा त्यो समयको हो जब चाइनामा राजाहरूले शासन गर्थे। यो राजाको एउटा सुन्दर दरबार थियो अनि दरबारको सबैभन्दा आकर्षित स्थल भनेको भरिएको बगैँचा थियो जसमा हरेक किसिमका फुलहरू थिए। यी केही फुलहरू यही बगैँचामा मात्र पाइन्थ्यो, संसारका अरू कुनै ठाउँमा पाइँदैनथ्यो। मालीले साना घन्टीहरू तिनमा बाँधिदिन्थे। बगैँचा यति ठुलो थियो कि तपाईँले यसको बाटै बाटो हेर्दा यो एउटा जङ्गलतिर जान्थ्यो। त्यो जङ्गलमा एउटा नदी बग्थ्यो अनि त्यो नदीको नजिकै एउटा रुख थियो जुन बुलबुल चरीको घर थियो। बुलबुलले यति मिठो गीत गाउँथे कि जो कसैले यसले गाएको सुन्थ्यो त्यो मोहित हुन्थ्यो। यो राज्य धेरै लोकप्रिय थियो जहाँ धेरै टाढाका ठाउँहरूबाट मानिसहरू घुम्न आउँथे। लेखकहरूले त्यो राज्यको बारेमा किताबहरू लेखेका थिए अनि ती सबै तिनीहरूले धेरै जसो बुलबुलको र त्यसको गीतको बारेमा लेखेका छन्। एक दिन एकजना राजा आफैले त्यो किताब पढ्दै थिए। जब उनले बुलबुलको बारेमा पढे उनी सोचमग्न भए। हाम्रो राज्यको कुन चाहिँ चरा हो यो? मैले पहिला कहिल्यै पनि यसको बारेमा सुनेको छैन। उनले आफ्नो प्रधानमन्त्रीलाई बोलाए। मन्त्री, यो मैले पढेको कुरा के हो? हाम्रो राज्यमा बुलबुल भन्ने चरा छ रे जसले धेरै मिठो गाउँछ रे। यो चरालाई हाम्रो सम्पूर्ण राज्यले सबैभन्दा सुन्दर प्राणी मानेको छ रे। यो कसरी भयो? मैले यसको बारेमा कहिल्यै सुनेको छैन। महाराज, मैले पनि यस्तो कुनै चराको बारेमा सुनेको छैन। जाऊ खोज र आजैको साथ त्यसलाई मेरो अगाडि दरबारमा गाउनलाई भन। हजुरको जो आज्ञा महाराज। प्रधानमन्त्रीले राजाको आज्ञा पाउने बित्तिकै दौडेर निस्के। मुनि र माथि, दायाँ र बायाँ उसले दरबारमा जो कसैलाई भेटे र सोधे, तर कसैले पनि बुलबुलको बारेमा सुनेको थिएन। ऊ फेरि एकपटक राजा कहाँ गयो। हजुर महाराज, के भएको हुन सक्छ भने लेखकले आफ्नो कल्पनामा आधारित भएर चराको बारेमा लेखेको हुन सक्छ अनि वास्तवमा त्यस्तो कुनै चरा नै नहुन पनि सक्छ। होइन, जापानको राजाले मलाई यो किताब पठाएका हुन्। किताबले भनेको कुनै पनि कुरा झुटो हुन सक्दैन। म त्यो बुलबुल चराले गाएको सुन्न चाहन्छु। आज साँझसम्ममा जसरी भए पनि त्यसलाई म कहाँ ल्याउनु, नत्र यो पुरै राज्यले सजाय भोग्नु पर्नेछ। प्रधानमन्त्रीसँग अर्को कुनै विकल्प थिएन। उसले भेटेको सबैले चरीको बारेमा सोध्दै हिँड्यो। अन्त्यमा उसले सानी केटीलाई भेट्यो। बुलबुल, हो मैले देखेकी छु, मैले उसले गाएको पनि सुनेको छु। त्यो खोला नजिकै बस्छ। यदि तिमीले मलाई बुलबुल कहाँ लग्यौ भने म तिमीलाई ठुलो इनाम दिनेछु। एकातिर भने मन्त्री केटीसँग जङ्गलतिर गयो, अर्कोतिर भने उसले चरी भेटिएको छ भन्ने खबर राजालाई पठायो। तिनीहरू दुवैजना बुलबुलले प्रायजसो गीत गाउने ठाउँमा पुगे। बुलबुल गीत गाउन थाली। सानी केटीले भने, हेर्नुहोस् त्यहाँ हेर्नुहोस्, मैले तपाईँलाई भनेको चरी त्यही हो। मन्त्रीले केटीले भनेको केही कुरा पनि सुनेन। ऊ बुलबुलको गीत सुनेर पुरै मग्न भयो। सुन्नुभयो, यसको गीत सुनेर जो कसैले पनि संसार भुल्न सक्छ। मैले यति मिठो गीत कहिले पनि सुनेको थिइनँ। साँच्चै नै राजा यो सुनेर निकै खुसी हुनेछन्। मेरो प्यारो बुलबुल, दरबारमा आऊ, राजाले तिमीले गाएको सुन्न चाहन्छन्। राजाले त्यसो भन्नुभएको हो भने यो मेरो लागि सौभाग्यको कुरा हो। म पक्कै त्यहाँ जानेछु। बुलबुललाई साथमा लिएर तिनीहरू दरबारतिर हिँडे। दरबारलाई सुन्दर पारेर सजाइएको थियो अनि त्यो भव्यताका साथ चम्कियो। राजा आफ्नो सिंहासनमा बसिरहेका थिए। सबै भारदार अनि माननीय व्यक्तिहरू उपस्थित थिए। सुनौलो डन्डी खास बुलबुलको लागि राखिएको थियो। बुलबुल त्यसमाथि बसेर गाउन थाली। त्यसको गीत प्रभावकारी थियो। त्यो गीत सुनेर राजाका आँखाबाट आँसु नै आयो। म मेरो यो सुनको औठी बुलबुल चराको घाँटीमा लगाइदिन चाहन्छु। पर्दैन महाराज, मलाई केही पनि चाहिँदैन। हजुरलाई मेरो गीत मन पर्नु नै मेरो निम्ति इनाम हो। राजाले बुलबुललाई दरबारमा बस्ने आदेश दिए। सुनको पिजडा त्यसको निम्ति बनाइयो।
उनलाई दिनमा दुई पटक उड्ने र रातमा दुई पटक उड्ने अनुमति दियो। त्योसँग 12 सिपाही जान्थे अनि त्यसको घाँटीमा एउटा रातो रिबन बाँधियो। बुलबुललाई यसरी उड्न पटक्कै मन परेन। यो हप्तौसम्म चलिरह्यो। एक दिन कसैले राजालाई एउटा बाक्सा पठायो जसमा बुलबुल भनेर कुदिएको थियो। पक्कै पनि यो किताब बुलबुल चराको बारेमा लेखिएको नयाँ किताब हुनुपर्छ। तर बक्सामा कुनै किताब थिएन। बक्सामा हीरा र मणिहरूले जडिएको बुलबुल थियो अनि एकजनाले यसको पुच्छर तान्ने बित्तिकै यसले असली बुलबुलले जस्तै गरी गायो। एउटा रिबन त्यसको घाँटीमा झुन्डिएको थियो जसमा लेखिएको थियो, यो बुलबुल जो जापानको राजाको हो, जो चाइनाको राजासँग भएको बुलबुलको अगाडि मूल्यहीन छ। सबैजना कृत्रिम बुलबुल देखेर खुसी भए। कस्तो राम्रो उपहार! अब हामी यी दुवै चरीहरूलाई गाउन लगाऊ। दुवै चरीहरूलाई गाउन लगाइयो, तर दुवै मिश्रित गीत पहिला असली बुलबुलले आफ्नो इच्छा अनुसार गाएको गीत जति रमाइलो थिएन। कृत्रिम बुलबुलले चाहिँ जे त्यसमा हालिएको थियो त्यो मात्र गाउँथ्यो। यसमा त्यो कृत्रिम बुलबुलको केही गल्ती होइन। यसले त्यही गर्यो जे उसलाई सिकाइएको थियो। त्यसपछि कृत्रिम बुलबुललाई मात्र गाउन लगाइयो। यसको आवाज असली बुलबुलको जस्तै सुनिन्थ्यो अनि उसको चम्किलो हिराले गर्दा त्यो उत्कृष्ट देखिन्थ्यो। कृत्रिम बुलबुलले धेरै गीतहरू गायो। केही समयपछि राजालाई असली बुलबुलले गाएको सुन्न मन लाग्यो। होइन, बुलबुल कहाँ गयो? के कसैले त्यो उडेर गएको देख्यो? यो कसरी हुन सक्छ? बुलबुल उडेर गयो तर कसैले पनि देखेन। बुलबुलले त दरबारै छोडेर गए जस्तो छ। सभामा सबैजना खुसी थिए कि उनीहरूसँग कृत्रिम बुलबुल थियो जसलाई उनीहरूले बारम्बार सुने, यसका गीतहरूलाई शाही बनाउँदै। यो बुलबुल साँच्चै नै कति सुन्दर छ। यसले कति मिठो गरी गाउँछ। यसलाई हेर्दा कसैले पनि यो कृत्रिम हो भनेर भन्न सक्दैन। जापानका राजाको यो उपहारबाट हामी प्रसन्न भएका छौँ। मन्त्री, आउने आइतबार एउटा कार्यक्रमको आयोजना गर। म यो पुरै राज्यका जनताहरूले यो बुलबुल चराको मिठो गीत सुनुन् भन्ने चाहन्छु। हजुरको जो आज्ञा महाराज। अर्को आइतबार बुलबुलको कार्यक्रमको आयोजना गरियो। सबैले यो मन पराए, तर तिनीहरू मध्ये केही असली बुलबुलले गाएको पनि सुनेका थिए। यो राम्रो त छ, तर असली बुलबुलले गाएको जति चाहिँ छैन। जब त्यसले गाउँछ जो कोही पनि रुन्छ। स्याबास, कति राम्रो गाएको! जति पटक सुने पनि अझै सुन्न मन लाग्छ। कृत्रिम बुलबुललाई राजाको कोठाको खाटमा राखिएको थियो। राजा सुत्न जानु अघि त्यसको गीत सुन्थे अनि उनले त्यसलाई शाही गाएको उपाधि दिएका थिए। यो उपाधि त्यसको रिबनमा टाँसिएको थियो अनि यसको घाँटी वरिपरि बाँधियो अनि अब कृत्रिम बुलबुलको बारेमा किताबहरू प्रकाशित भए। यसको कृति धेरै टाढासम्म प्रख्यात भयो। एक वर्षपछि राजा अनि उनका भारदारहरूले यसको एउटा गीत याद गरेका थिए। यसले गीत सुरु गर्ने बित्तिकै मानिसहरू उसँगै गाउन थाले। तर एक रात जब कृत्रिम बुलबुल राजाको लागि गाउँदै थियो, यसभित्रबाट केही टुक्रिएको आवाज निस्कियो। भोलिपल्ट बिहान राजाले त्यसलाई घडी बनाउने कहाँ मर्मत गर्न पठाए। हजुर महाराज, मैले यो यन्त्र राम्रोसँग जाँचेको छु। धेरै पटक अधि निकै गीत गाएर यसभित्रको तारहरू अनि जडानहरू नराम्रोसँग टुटेको छ अनि मैले यसलाई मर्मत गर्न खोजेँ भने यसमा भएको धुन गुम्न सक्छ। म माफी चाहन्छु, यसले अब कहिल्यै गीत गाउन सक्ने छैन। यो सुनेर पुरै राज्य नै शोकमा डुब्यो, किनकि बुलबुल तिनीहरू सबैको लागि मनोरञ्जनको स्रोत थियो। 5 वर्ष बिते, राजा बिरामी परे अनि उनको स्वास्थ्य झनै खराब भएर आयो। राज्यका मानिसहरू राजाको स्वास्थ्यको प्रार्थना गर्न थाले। हजुर महाराज, हजुर केही चाहनुहुन्छ भने बताउनुहोस्, म हजुरको निम्ति के ल्याऊ। राजाले केही भनेनन्। उनी झन कमजोर बने अनि यस्तो देखिन्थ्यो कि उनलाई अब बचाउन सकिँदैन। उनलाई सास फेर्न पनि गाह्रो भइरहेको थियो। उनले केही सम्झन सकेनन्, केवल
गाउ गाउ मेरो प्रिय बुलबुल गाउ। मैले तिमीलाई धेरैभन्दा धेरै इनाम दिएको छु, तिमीले मसँग यस्तो गर्न सक्दैनौ। गाउ गाउ। तर बुलबुल चलेन। त्यही क्षणमा अचानक राजाले आफ्नो झ्याल बाहिर गीत गाइरहेको सुने। राजाको अनुहारमा आशाको किरण र खुसी छायो। केही बेरपछि राजाले झ्यालमा एउटा चराको झलक देखेको जस्तै माने। उनले आफ्नो आँखा खोल्ने कोसिस गरे अनि उसले असली बुलबुल चरा झ्यालमा बसेको देखे। त्यो गाइरहेको थियो। तिमी फर्केर आयौ? गाउ गाउ मेरो प्रिय बुलबुल गाउ। बुलबुलले त्यहाँ केही गीत गाई। राजाको खुसी गीतको हरेक सुर सँगै बढ्दै गयो। यस्तो देखिन्थ्यो कि राजाको बाँच्ने इच्छा बिस्तारै फेरि पलाउँदै थियो। धन्यवाद, तिमीलाई धेरै धेरै धन्यवाद प्रिय बुलबुल। तिमीले मलाई किन छाडेर गयौ? तर आज तिमी फर्केर आयौ। तिमीले मलाई मेरो जीवन फिर्ता दियौ। म तिम्रो यो ऋण कसरी चुकाऊ? होइन महाराज, तपाईँले पहिला नै मलाई इनाम दिनुभएको छ। मलाई याद छ, जब पहिलो पटक मैले हजुरको सामु गाएकी थिएँ, हजुर महाराज रुनु भएको थियो। एक कलाकारको लागि योभन्दा ठुलो इनाम अरू के हुन सक्छ र? बुलबुलले फेरि अर्को गीत गाई अनि यो सुनेर राजा निदाए। उनलाई निदाएको देख्दा यस्तो लाग्थ्यो कि मानव उनी निकै लामो समयपछि राम्रोसँग सुतेका छन्। अर्को बिहान जब राजा बिउजे, घामका किरणहरू झ्यालबाट पिलपिल गर्दै थियो। बुलबुल उनको अगाडि बसेको थिए अनि राजा पहिलेको भन्दा धेरै राम्रो देखिन्थे। सधैँको लागि तिमी मसँगै बस मेरो प्रिय बुलबुल। तिमी जति बेला गाउन प्रेरित हुन्छौ त्यो बेला मात्र गाऊ। म तिमीलाई कहिल्यै गाउन करलाउने छैन। नाइ हजुर महाराज, म यो दरबारमा बस्न सक्दिनँ। जब मलाई हजुरलाई भेट्न मन लाग्छ म आउने छु। म यही कतै नजिकै मेरो गुण बनाउने छु अनि जहिले हजुरलाई म चाहिन्छ म उडेर आउने छु र हजुरको लागि गाउने छु। मेरा गीतहरूको माध्यमबाट म राज्यको बारेमा सबै कुरा बताउने छु। तर हजुरले मलाई एउटा वाचा गर्नुपर्नेछ। अवश्य, मलाई भन, तिमी जे चाहन्छौ म तिमीलाई दिनेछु। म राज्यको बारेमा हजुरलाई बताउँछु भनेर हजुरले कसैलाई पनि थाहा दिनुहुने छैन। ठिक छ, म सहमत छु। यो भनेर बुलबुल उडेर गई अनि राजाले चरालाई पिजडामा थुनेर राख्नु हुँदैन भन्ने महसुस गरे। तिनीहरूले पनि आफ्नो इच्छा अनुसार बाँच्ने अधिकार छ। कसैलाई पनि दास बनाएर राख्न मिल्दैन अनि चराहरू अति राम्रा देखिन्छन् जब तिनीहरू खुल्ला रूपले उड्छन् अनि रुखहरूमा जङ्गलहरूमा गाउँछन्। त्यही नै तिनीहरूको वास्तविक घर हो। दरबारहरू अथवा मानव निवासको चार भित्ता होइनन्। केही समयपछि जब मन्त्री राजालाई भेट्न आए, उसले राजालाई खाटमा पल्टिरहेको देखेन, तर झ्यालनेर उभिएर मुस्कुराइरहेको देखियो। प्रधानमन्त्री यो खुसीको समाचार सुनाउन हतारिएर गए अनि पुरै राज्यले आनन्द मनायो।